दिवस भयो भेटले घर किनेर दामी नै भएको छ है हाम्रो पनि कोठा दामी भयो होला होइन होइन बुढा यो माथि कोठा बस्ने चाहिँ गाहकै हो कि क्या हो किन किन हुनुहुने जतिखेरै गिटार बजाएर बसिहाल्छ त अब गिटार बजायो गीतै गायो भनेर गायकले चाहिँ न तै पनि एकछिन ल के रहेछ म बुझेर आउँछु प्रकृति पनि यस्तै छ यार ल्याङ गर्छ क्या न हाँस्न दिन्छ न बाँच्न दिन्छ कहिले पानी परेको छ कहिले घाम लागेको छ ल्याङ गर्छ यार प्रकृति महु प्रकृति मलाई बाँच्न देऊ बिस्तारै हजुर बिस्तारै हेलो ब्रो यस ब्रो व्हाट ह्यापन्ड अब घरमा नयाँ नयाँ मान्छे आउनु भएको छ डेरा सरेर यसो परिचय गरौँ कि भनेर आँट ब्रो गरौँ त हौ मरिचमान झकास नाम सोल्डियो मरिचमान ब्रो भाइ दुवे मेरो नाम चाहिँ गाउँतिर दिपेन्द्र भन्छ नि होइन काठमाडौँ आएपछि देव्स क्या हल्का अनि मरिच ब्रो सुन न म त यो घरमा नयाँ नयाँ मान्छे होइन घरबेटी चाहिँ कस्तो छ हौ घरबेटीको बारेमा कुरै नगर्नु दिप्स ब्रो यतिको घरबेटी त लाख खर्च गरे पनि पाइँदैन यति राम्रो यति राम्रो कुरै नगर्नु पानी चौबिसै घन्टा ट्वेन्टी फोर आवर्स हुन्छ नि छ्याल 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 छ्याल्दा बेला पानी दिने बत्ती फोहोर मैला किचकिच नगर्ने साथीहरू लिएर पुरा जमघट गर्न पाउने हा हो यता उता नाचगान गर्दा नि केही नभन्ने दिइहाल्ने दिइहाल्ने उयो आउने नाच्न भाडा महिना मरेपछि होइन एक दुई तिन चार पाँच महिना मरेपछि नि दिने केही नभन्ने कस्तो मजाको छ घर भनेर भन्न पाए त हुन्थ्यो नि दिप ब्रो घरबेटी काहीँ नभएको पाँच छ घरबेटी भा घरबेटी भा पात भने पात सालको पात जङ्गलमा सालको पात टिपेर ल्याएर चाहिँ दुना तपाईँले गाने भनेको अझै ठ्याक्कै सुन्नु भएको छ घर बेटी बा पहिला यस्तो क्रिकेट पनि धाउँथ्यो नि त ल्याङ गर्छ नि त सोल्टी ल्याङै हो बडो कति दिन भइसक्यो भेट्नु हामी भेट्ने होइन मलाई कस्तो भेट्न मन लागिसक्यो जहिले बुढी बुढी त्यो मात्र बुढी छ संसारमा अरू कसै पनि छैन मलाई अरू कुरा थाहा छैन हेर होइन यदि तिमीले मलाई आज अथवा भोलिसम्म भेट्न भने नि तिमीसँग म ब्रेकअप गरिदिन्छु त्यसो भए कहाँ हुन्छ बुढी त सबैको छ नि म टाइम मिलाउँछु नि म टाइम मिलाएर तिमीलाई कल गर्छु ल म मिलाउँछु साँच्चै हो डन हुन्छ कि ओके बुढी बाई हेलो मिस हेलमेट सेलमेट लगाएर बताओ कहाँ हुनु नि अफिसर लाग्नु भर्खर अफिसबाट फोन आयो आज एउटा अफिस खोलिरहे जानु परिहाल्यो ए स्कुटर चाहिँ मलाई चाहिएको थियो तिमीले पनि लान्ला तर आज अब अफिसको पहिलो दिन एकछिन त होला नि कहाँ एकैछिन मात्र हुनु अब कति काम होला आज पहिलो दिन सरसफाइ यताउता होला पाँच बजीसम्म बस्नुपर्छ भन्छ सरले पाँच बजे कस्तो राम्रो ठिकै छ अब काम त गर्नै पर्यो होइन ल ल जाऊ ल म गएँ तिमी चाहिँ बाहिर गएर लहर लहर नहिँड्नु नि घरमै सरसफाइ गरेर बस्नु
त्यसको उपाय छ मसँग उपाय यस्तो दिन पनि आउँदो रहेछ मेरो बेबी अब 1, 2, 3, 4, 5, 6 आवर भन्छन् नि आनन्द दुईजना बस्नुपर्छ को म दिप सोल्ट्री हो क्या मरिच ब्रो ढोका खोल न ल माथिको एउटा हैजा छ क्या हैजा जति धेरै गिटार झ्याङ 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 पार्छ यत्रो नै किन आउनु पर्यो अब के गर्ने गीत नगर न ल छिटो खोल त यसो त्यो कम्प्युटर सम्प्युटर पुसिहाल्छ त्यो गरम पनि गर्नु काम गर नाटक एकछिन है माई दिस्रो आउनु भयो काम गर्ने बहिनी आएको थिएँ क्रिसमस गर्न लाएको 500 रुपियाँमा यस्तो ब्युटिफुल च्वाकेरी पाएको कोटा पुज्ने सोल्टिनी सुन न यहाँ सकेपछि मेरो कोठा पनि आउनु पर्यो ल हल्का पुछपाछ दिनु पर्यो के हेर न अर्काको गर्लफ्रेन्डसँग जिस्किन्छ टियापी आम्बो किन नबोलेको हौ सोल्टिनी हल्का मौन भयो त मौन भयो त होइन तर सरले के भन्नुहुन्छ सरले सरले के भन्नु सरले त पठाउँथ्यो नि तर के भन्नु मेरो बुढी छैन
मेरो बुढीले घरमा काम गर्न ल्याएको मान्छे दायाँ बायाँ घरबेटीको मार्को पठाएकोमा काम गर्न पठाएको थाहा पायो नि मार्चे मार्चे अस्ति नै एकपल्ट माथि घरबेटीकोमा पठाउँदा के भने भन्दैनौ तिमीले त्यही त कस्तो गाली गर्नुभयो मलाई अनि त्यहाँबाट त म कतै पनि जाँदिनँ नि जहिले सिधै यहाँ आउने यहाँ पुसपास त्यहाँ ट्याकट्याक सट्टा पारे हिँडिहाल्यो ब्रो हजुर लाग्दा हुन्छ अब हजुरको गीत सिट पनि छ नि त फेरि दिएर होइन अब हामी अब यहाँ कामसाम गर्छौँ यताउता फेरि हजुरलाई धुलो धुवा रुवा छुटो आँख मरिस ब्रो धुलो हर्क्यो भने मलाई बाल हो काठमाडौँ तिमी हामी काठमाडौँ मनमा के धुलो नदिएको देखेको देखेको एकदम त देखेर नि धुलो देखेको ओहो जानै पो खोज्दैन त के गर्ने होला छ नि काम गर्नु नै भए पनि लास्ट चुवा छ क्या यसो नम्बरसम्म मिलाइदिउ न हल्का टेट दिनु पर्यो यस्तो काम गर्ने सानो कहाँ डेटिङ सेटिङ गरेर हुन्छ कि तपाईँ जस्तो पुरै यस्तो डेट्स ब्रो हुँदैन क्या तिमीलाई देखेँ उसको मोबाइल नम्बरै छैन मोबाइलै बोक्दैन है है तिमीले मोबाइलै बोक्दैन है है आज क्या भिलेन क्या अब भिलेन होइन म हुन त हेरै खोजे नभएको है उसको मोबाइलै छैन है छैन नि दाइ अब यसपालि दसैँमा अलिअलि पैसा जम्मा गरेर किन्छु भन्ने सोचेको छु दसैँमा किनिदिने पैसा जम्मा गरेर भन्छन् मेरो फोन आएन आज काममा आउनु पर्यो र मम्मीको फोन बोकेर मम्मीको मेरो छैन छैन आएर बस त धेरै काम गर्नु हुँदैन बस रेस्ट पनि गर्नुपर्छ मान्छे होइन काममा भनेर दलाएको दलै गर्नु मिल्दैन नि त ओके यस्तै हो कि भनेर है अनि छिटै आजौ त तिमी अब आज पहिलो दिन काम पनि चाडिसक्यो सरले जाँदा हुन्छ भन्नुभयो त्यही भएर आएँ अनि उहाँ त माथि बस्ने गायक भाइ हुनुभयो यी नानी चाहिँ को नि उहाँ चाहिँ उहाँको श्रीमती उहाँको श्रीमती श्रीमती मनमा फेर कति कति भनेर भन्नुहुन्छ उहाँ गीतको थालमा ओ मरिज ब्रो खासको के हो गिदी भयो नि त यार गिदी भइरहन्छ गिदी भइरहन्छ यस्तै हो जोडी चाहिँ एकदम भगवान्ले मिलाएर पठाएछ है मिलाएको कस्तो राम्रो मिलेको जोडी आहा मिलाएको ब्रो ल बुढाबुढी मास्टर लायो हुन्छ मैले पनि बुढी आयो खाजा खानु पर्यो अलि है भेटौँला नि फेरि आज हो त मैले ब्रो ओके छ त जान भयो मलाई फेरि यो ब्रोको त्यो सङ्गतले गर्दा ब्रो ब्रो भन्न आइरहेछ कि ब्रो के गफ लगाएर बसिरहने अब ब्रो गइन खाजा खानु पर्दैन म फ्रेस भएर आउँछु खाजा रेडी गर रेडी गरिहाल्छु ल ल तिमी फ्रेस के भने नि ऊ चाहिँ खासमा मेरो साँच्चीकै गर्लफ्रेन्ड हो क्या अहिलेदेखि ब्रोले पुरा साइड हान्दाखेरि मेरो मन कडक्क खाइरहेछ क्या ब्रो अचानक बुढी आइपुग्यो नि त तल त्यही भएर मैले हजुरको श्रीमती तपाईँहरू लगिसक्ने नि भनिदिएको छु मेरो श्रीमतीको अगाडि एक्सनलाई चाहिँ यसो नाटक गरिदिनु ब्रो मेरो ब्रो म रोल्टी लास्ट किदिरहेछ यार म अहिले गइदिन्छु यार नो प्रब्लम हेल्प गरिहाल्छु नि यार सोल्टी तिमीलाई म ज्ञान दिन तयार छु यार सोल्टी यार केही जाने मेरो बुढीले सोधिहाल्यो भने मेरो सोल्टीले हेर्दा छु छोडो छोडो जस्तो लाग्छ सोल्टी हेरेर फेरि कटक खान्छ क्या अब यत्रो नाटक गर्नुभन्दा बरु म घर जान्छु यहाँबाट सही भन्नु है दिप्स ब्रो
मेरो ब्याग खोइ बिस्तारै बोल न त्यो त कालो माथिको त्यो झ्याङ्याङ्गै छ नि गर्छ नि त्यतिखेर बुढी चाहिँ ब्याग यहाँ आइरहेको थियो छुटेछ पुरै दिन झन् आइपुग्यो कता कता म पुऱ्याइदिई हाल्छु नि तिमीलाई के को दुःख बस न अनि तपाईँहरूको विवाह चाहिँ कति वर्ष भयो नि धेरै भएको छैन भर्खर एक वर्ष भयो है बडो हो नि जस्ट एक वर्ष मात्रै तपाईँहरूको जोडी चाहिँ जे होस् भगवान्ले नै जुरा जस्तो छ है आम्बो कसरी थाहा पाउनु पाखराकै मिलाउनु भयो भगवान्ले खोजी खोजी मिलाउनु भएको हो नि किन थाहा छ मेरो बाबाको नाम भगवान् हो भाइ ए हो र हो त ओ माई लर्ड आफ्नै गर्लफ्रेन्ड पो आइपुगेछ अब के गर्ने होला अनि म त उहाँहरूलाई चिनिन नि म चाहिँ तल फ्ल्याटमा बस्ने दिदी अब उहाँहरू त श्रीमान श्रीमती बाहिर बाहिर मलाई गर्लफ्रेन्ड बनाउने अनि घरमा श्रीमती त्यो पनि एक एक वर्षदेखि ओहो के हो त दिप सर तपाईँको त घरमा बुढी बाहिर बाहिर गर्लफ्रेन्ड त्यो पनि ढाँटी ढाँटी तर यति कुरामा चाहिँ जे भने नि मेरो बुढा चाहिँ देउतै हुने दुई वर्षमा चाहिँ ब्याग गर्छु भने हैन तिमीले नो बेब्स के को नो बेब्स बाहिर केटी घुमाउने अनि त्यसपछि घरमा श्रीमती ब्याग राख्ने त्यस्तो होइन के बेब्स के चाहिँ हो त ओ म्याडम अनि तपाई चाहिँ आफ्नो सीमामा सम्हालेर राख्नुस् बाहिर गफन बनाएर हिँडेको देख्नुहुन्न त्यस्तो होइन के बेब्स पुलम म सम्झौँ के बेब्स प्लिज के सुनि होला यस्तो कुरा पनि ता पुरिस नगरौ न बेब्स पहिले कुरो त सुन न बेब्स म मरि छोल्टिङमा गएको बेला छ नि यो बहिनी आएको रहेछ है अनि त्यति नै खेर बेब्स ठ्याक्क उसको श्रीमती आइदियो क्या त्यहाँ अनि यो बहिनीको लागि ढाँट्नको लागि मलाई बुढा भन्न लगाएको मात्रै हो क्या बेब्स वास्तवमा सिरियसली भन्यो नि बेब्स यो बहिनी चाहिँ सरी है कनुजी तपाईँकै श्रीमानको गर्लफ्रेन्ड हो अनि अनि ऊ चाहिँ बुढी भनिदिन्छ फेरि फेरि ऊ चाहिँ बुढी ढिला भयो क्या ओके नाम हो नि त ओके मलाई चाहिँ स्योर छ होइन
एक्सन बेबी बुढ़ यत्रो नाटक गर्नु भन्दा म घरै जान्छु म जान्छु ल ओके सबै नै यहाँ एक्सन आज बेब्स सिट डाउन बस न फोकस फोकस त्यो तलको त्यो मरिची छ नि इद्रो मसिना त्यहाँ बस केटी